wash the clothes, cook. Yeah, so super Nepalese women. र नेपाली महिलाहरू चाहिँ सुपर रे उहाँको लागि किन भन्दाखेरि चाहिँ अब कुनै संस्थामा आबद्ध भएर काम गरे तापनि घरमा गएर भाँडा माझ भात पकाऊ बच्चा हेर मल्टिटास्किङ यो गर उ गर गर्दा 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 हैरान भए जस्तै देखेर चाहिँ नेपाली महिलाहरू सुपर वुमन हुनुहुन्छ भन्ने ठान्नुहुन्छ। So I hope the Nepalese men know that you are lucky to have such women among you. अब हामी जति पनि केटा मान्छे छौँ भने एउटा केटा मान्छे नै हो हैन विवाहित केटा मान्छे त्यसकारण त्यस्तो सुपर श्रीमती पाउँदाखेरि हामी भाग्यमानी हो रे। तपाईको सबै गर्ने तपाईको चाहिँ बिहानदेखि बेलुकासम्म भए भरको काम गर्ने श्रीमती पाउँदा को भाग्यमानी नहोला हैन। But it made me sad to know that there is still domestic violence in Nepal. र त्यो भन्दै गर्दाखेरि चाहिँ नेपालमा अझै पनि घरेलु हिंसा हुन्छ। अब श्रीमानले श्रीमती पिट्ने यस्ता खालको गतिविधि हुन्छ भन्ने कुरा सुन्दाखेरि चाहिँ मलाई दुःख लागेको छ। And this is a result of the 2022 Nepal what's DHS? Nepal Demographic and Health Survey. र तपाईको चाहिँ 2022 को राष्ट्रिय तथ्याङ्क एउटा चाहिँ डेमोग्राफी तपाईको चाहिँ भौगोलिक बनावटको आधारमा चाहिँ एउटा सर्वे जुन वर्षैपछि नेपाल सरकारले गर्छ त्यसको आधारमा तपाईले त्यहाँ रिजल्ट देख्न सक्नुहुन्छ कि घरेलु हिंसाको चाहिँ तथ्याङ्क कहाँ रहेको छ भन्ने कुरा। And according to the 2022 Nepal police report, suicide has been increasing in Nepal. र 2022 को नेपाल प्रहरीको चाहिँ तथ्याङ्कलाई हेर्ने हो भने पनि तपाईको आत्महत्या गर्ने चाहिँ ट्रेन्ड चाहिँ बढेको देखाएको रहेछ। In child psychiatry, if we see a child or even in adults, if we see a hanging kind of suicide attempt or contemplated suicide, that's a great emergency for us. र यदि हामीले अब उहाँ चाहिँ तपाईको चाहिँ वयस्क ठुलो मान्छे र सानो मान्छे दुवैको साइकियाट्रिस्ट डाक्टर हुनुहुन्छ र उहाँले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ जब बच्चाहरू जस्तो विशेष गरी किशोर अवस्थाको उमेरको यो बच्चाहरूले चाहिँ ह्याङ्गिङ आफूलाई झुन्ड्याउने होइन तपाईँको झुन्ड्याउने अथवा तपाईँको चाहिँ त्यस्तो खालको प्रयत्न गर्ने प्रयासहरू देखियो भने त्यसले के जनाउँदछ भन्दाखेरि चाहिँ इमर्जेन्सी छ है हामीले चाहिँ ध्यान दिनुपर्छ भनेर चाहिँ हामीलाई चाहिँ ध्यान आकर्षण गराउँदछ। In other parts of the world, you will see more of the poisoning or the overdose rather than hanging. र नेपालमा चाहिँ सायद झुन्डेर चाहिँ मर्ने चाहिँ अरू देशमा भन्दा बढी देखेको छ अरे। अरू देशमा चाहिँ ओभरडोज औषधिको ओभरडोज खाने होइन तपाईँको चाहिँ अथवा चाहिँ पोइजन खाने प्रविधि चाहिँ अथवा त्यो खालको प्र्याक्टिस चाहिँ देखिन्छ अरे। तर नेपालमा झुन्डेने चाहिँ प्र्याक्टिस बढी छ। Because hanging is like shooting yourself with a gun. It's very lethal. Whereas overdosing or poisoning, there's still hope to take it out of the body. अब तपाईको चाहिँ विष खायो भने चाहिँ बाँच्ने चान्स हुन्छ अरे किनभने तपाईको त्यसलाई चाहिँ डिटक्सिक गर्न मिल्छ त्यसलाई चाहिँ होइन तपाईँको पखाल्न मिल्छ खकाल्न मिल्छ। ह्याङ गर्ने तपाईँको झुन्डिने भनेको चाहिँ आफूलाई गन हानेको जस्तो हुन्छ। एकपल्ट गरेपछि त्यो बाँच्ने चान्स छैन तर पोइजनिङमा चाहिँ बाँच्ने चान्स चाहिँ हुन्छ। And the brain is a very sensitive organ. 8 minutes without any oxygen, oh, you're in big trouble. 8 minutes or 1 minute? 8 minutes. 8 minutes. अब हाम्रो मस्तिष्क चाहिँ अरू अङ्गभन्दा अलिकति तपाईँको सेन्सिटिभ भनेको अलिकति संवेदनशील अङ्ग हो अरे। 8 मिनट चाहिँ ब्रेनमा अक्सिजन पुगेन भने चाहिँ ब्रेन चाहिँ कोल्याप्स हुन्छ अथवा ब्रेनले काम गर्दैन। So Nepalese women are, yes, they're very strong, but you do many things. There's domestic violence, suicide is increasing, yet women are the mothers of the next generation. र नेपाली महिलाहरू चाहिँ एउटा चाहिँ सुपर महिला हुँदा हुँदै पनि अब तथ्याङ्कबाट हामीले अघि हेऱ्यौँ कि धेरै खालको चाहिँ घरेलु हिंसाको चाहिँ पीडित हुनुहुन्छ उहाँहरू होइन। तपाईको चाहिँ धेरै कामहरू पनि गर्नुहुन्छ तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि उहाँहरू अर्को भावी सन्ततिको चाहिँ आमाहरू हुनुहुन्छ अथवा अर्को भावी सन्ततिलाई हुर्काउने जिम्मेवारी उहाँहरूमा छ भनेर पनि हामीले बुझ्नुपर्छ। And researchers have shown that even during pregnancy, there is already an effect on the child inside. र विभिन्न चाहिँ रिसर्चले के अरे खोजहरूले चाहिँ के देखाएको छ भन्दाखेरि चाहिँ
महिला गर्भवती हुँदाखेरि तपाईको चाहिँ यस्तो खालको चाहिँ वातावरणले गर्दाखेरि बच्चालाई गर्भमै रहेको अवस्थामा चाहिँ मानसिक रूपमा चाहिँ यातना मिल्ने अथवा मानसिक रूपमा चाहिँ उसको चाहिँ मस्तिष्क खल गर्ने सम्भावना चाहिँ हुन्छ भनेर चाहिँ रिसर्चले देखाएको छ। So if the pregnant woman is anxious or depressed, you will come out with a baby who will also be anxious and depressed. यसकारणले जति पनि हामी यहाँ महिलाहरू छौँ अथवा चाहिँ दिदीबहिनीहरू हुनुहुन्छ, हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ जब एकजना महिला गर्भवती हुन्छ त्यस बेलामा चाहिँ एन्सियस भनेको चाहिँ तनाव भयो अथवा त्यो खालको चाहिँ नचाहिँदो डरको चाहिँ सामना उहाँले गर्नु पर्यो भने उहाँबाट जन्मिएको बच्चा पनि त्यस्तै हुन्छ अरे, एन्सियस हुने, डराउने, आत्तिने खालको चाहिँ हुन सक्छ। Does not feed well, is always crying, or does not thrive. भनेपछि जो बच्चा चाहिँ त्यस्तो खालको एन्सियस मदर अलिकति डिप्रेस खालको मदरबाट जन्मिएको छ भने त्यो बच्चा कस्तो हुन्छ भन्दाखेरि चाहिँ खाना मन लगाएर नखाने होइन, जहिले पनि तनावमा रहने अनि कुनै कुरामा प्रगति गर्न नसक्ने, म यो गर्छु भन्ने खालको चाहिँ उसमा त्यो जोस नहुने हुन्छ अरे। And your cycle goes on because mother depressed, anxious, baby come out depressed, anxious, very difficult to take care of. So the mother now becomes more irritable, more depressed, more anxious, and so on. The cycle just keeps going on and on. भनेपछि यो प्रथा चाहिँ तपाईको चाहिँ निरन्तर हुँदो रहेछ। अब गर्भवती अवस्थामा चाहिँ महिलामा चाहिँ मानसिक तनाव भयो भने त्यो बच्चालाई पनि त्यो मानसिक तनावले चाहिँ समात्ने रहेछ। बच्चा जन्मियो, बच्चाले चाहिँ राम्रो मन लगाएर खाँदैन, राम्रोसँग पढ्दैन, जहिले पनि तपाईको त्यही खालको डिप्रेसनमा बस्छ भने त्यो देखेर आमालाई झन् तनाव भयो। भनेपछि आमाको मानसिक स्वास्थ्य झन् बिग्रियो। अब त्यो कुरा चाहिँ बच्चामा सरेपछि त्यो बच्चा फेरि पछि गएर आमा बन्छ होला। यसरी यो प्रथा चाहिँ निरन्तर चाहिँ चलिरहने चाहिँ रहेछ। That's why this afternoon we hope to make you strong women, not only physically but also mentally, because our mental health is our wealth. त्यसकारण यो समयमा चाहिँ हाम्रो उद्देश्य के हो भन्दाखेरि चाहिँ तपाईहरु शारीरिक तवरले सुपरवुमन हो, तपाईले धेरै मल्टिटास्किङ गर्न सक्नुहुन्छ, तर त्यो सँगसँगै शारीरिक मात्र हैन कि मानसिक तवरले पनि तपाईलाई कसरी बलियो बनाउने अथवा चाहिँ स्वस्थ बनाउने भन्ने हाम्रो उद्देश्य हो। According to the 2023 National Center for Chronic Disease Prevention and Health Promotion, mental health is very important because it affects the rest of the body, like it can cause diabetes, it can cause hypertension, it can cause metabolic diseases, can cause cancer, so on and so forth. एउटा चाहिँ भनाइ छ तपाईको चाहिँ नो हेल्थ विदाउट मेन्टल हेल्थ। तपाईको कुनै पनि स्वास्थ्य स्वस्थ रहनको लागि, कुनै पनि शरीरको अंग प्रत्यङ्ग स्वस्थ रहनको लागि मानसिक रूपमा हामी स्वस्थ भएन भने त्यसले विभिन्न चाहिँ समस्याहरू देखाउँछ। त्यसैले चाहिँ 2023 को तथ्याङ्कले के भनेको छ त्यो वाइ मेन्टल हेल्थ अथवा मानसिक स्वास्थ्य बिग्रियो भने त्यसले चाहिँ हाम्रो चाहिँ रक्तचापलाई उच्च पार्न सक्छ, हामीलाई डायबिटिज दिन सक्छ, त्यसैगरी हामीलाई क्यान्सर दिन सक्छ भन्ने यो अनेकौं चाहिँ रोगहरू चाहिँ मानसिक स्वास्थ्यमा गडबडी भएको कारणले चाहिँ हुन सक्छ भन्ने तथ्याङ्कले चाहिँ देखाएको छ। So if you do not have mental health, you are also prone to getting sick more often, like coughs and colds. अब एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि यदि हामी मानसिक रूपमा स्वस्थ छैनौँ भने नि रुगाले पनि हामी सघाउँछ। बेला बेलामा त रुगा लागिरहने, तपाईको चाहिँ न्युवेट नचाहिने, बेला बेला त महिनैपछि रुगा लाग्ने कारण चाहिँ तपाईको सायद मानसिक स्वास्थ्य गडबडी भएर पनि ती साधारण समस्याहरू पनि देखा पर्न सकेको हुन सक्छ। And as Nepalese women, we need to be strong and healthy for the next generation, for our children. त्यसकारणले हामी जति पनि नेपाली महिलाहरू छौँ, दिदीबहिनीहरू छन्, हामी आफू बाँचुन्जेल मात्रै बलियो भएर पुगेन, हामी पछाडिको जुन सन्तति आउनेछ उहाँहरूको लागि पनि हामी बलियो हुनु आवश्यक रहन्छ। So before I give you 5 tips as to how to keep yourself mentally healthy, let me share with you some facts first about the brain and about the body. र 5 वटा चाहिँ तपाईलाई टिप्स अथवा चाहिँ सुझावहरू अथवा सल्लाहहरू दिनुहुन्छ कसरी हामी मानसिक तवरले स्वस्थ रहन सकिन्छ भन्ने कुरालाई। त्यो दिनुभन्दा अगाडि चाहिँ केही तथ्याङ्कहरू हाम्रो मस्तिष्क भनेको कस्तो अङ्ग हो र यसलाई हामीले कसरी बुझ्नुपर्छ भन्ने चाहिँ तपाईको चाहिँ यसको चाहिँ एनाटोमी र फिजियोलोजी चाहिँ हामी यसो जानौँ। So if you look at your body, isn't it that the brain is the only organ that is covered by bone?
अब तपाईँले यसो विचार गर्नुहोस्, हाम्रो शरीरमा नि एउटै अङ्ग छ जुन अङ्गलाई चाहिँ यति कडा खप्पर अथवा यति कडा हड्डीले छोपेर राखेको छ होइन, त्योभन्दा कडा हड्डी सायद हाम्रो शरीरको अरू कुनै पनि भागमा छैन होला। If you touch your heart is here. There's only a small bone that covers it. The heart is as big as your fist, and it's here in the center, and it's not covered entirely by bone. अब हामीले चाहिँ यदि हाम्रो मुटु चाहिँ महत्त्वपूर्ण हो भनेर भन्ने हो भने मुटुलाई हेर्नु त कहाँ छ, हाम्रो करमको चाहिँ ठ्याक्कै बिचमा छ। र करम भनेको त्यति बलियो त्यति चाहिँ दरिलो हड्डी पनि होइन होइन, र जुन चाहिँ हाम्रो मुटु चाहिँ हाम्रो चाहिँ मुठी बटाल्यो भने त्यो चाहिँ साइजको हुन्छ होइन। The lungs are here, and again, if you touch it, it's just ribs. So there are areas that are also not protected by bone. अब हामीले चाहिँ हाम्रो फोक्सोलाई हेर्यो भने पनि फोक्सो दायाँ र बायाँ छ होइन, दायाँ र बायाँ हेर्यो त्यसलाई पनि करमले छोपेको छ। करमको बिचबिचमा के छ, ग्याप छ। यसो तपाईँको अलिकति बडी प्रेस गरे पनि सायद भित्रै लङ्समै पुग्छ होला, हाम्रो औँलै पुग्छ होला, त्यस्तो खालको चाहिँ हाम्रो संरचना छ। Your PET scans of depressed brain. So as you can see, brown out, that's the depressed. And then the one here below, the one on the right, has anxiety or panic disorder. तपाईले यो चित्रलाई हेर्नुभयो भने चाहिँ यो चाहिँ डिप्रेस, तपाईको मानसिक रूपमा चाहिँ अस्वस्थ भएको व्यक्तिमा चाहिँ यति धेरै लाइट बल्नु पर्नेमा चाहिँ ठाउँमा मात्र बलेको छ है। अब डिप्रेस छैन भने यति धेरै चाहिँ उज्यालो हुन्छ। यो चाहिँ स्क्यान गरेर साँच्चै देखेको कुरा हो। अब तलको हेर्नुभयो भने चाहिँ एन्जाइटी भनेको अनावश्यक रूपको डर हुन्छ नि कहिलेकाहीँ, ऊ त्यहाँ भुता आयो त्यहाँ सर्प आयो भनेर त्यस्तो डर भयो भने त्यहाँ पनि त्यसले चाहिँ असर गर्ने रहेछ। When we are chronically under stress, like the Nepalese women who need to be who needs to work in the bank or work in institutions, then when they go home, they still need to bathe the baby or the children, cook, iron the clothes, everything. Oh, you have this brain, you are chronically stressed. So there's also brown out. र जो महिलाहरू चाहे चाहिँ तपाईँ शिक्षक हुनुहोस्, शिक्षिका हुनुहोस्, ब्याङ्कमा काम गर्नुहोस्, कर्पोरेट सेक्टरमा जहाँसुकै काम गर्नुहोस्, तपाईँलाई घरमा गएपछि अब चाहिँ आराम गर्छु भन्ने समय हुन्छ र हुँदैन नि। घरमा गयो बच्चा झ्याइ गरेको छ, भात पकाउनु छ, बिहानको भाडा माग्नु छ, तपाईँको बुढाले चिया पकाएर ल्याइदियो भने बुढालाई चिया लगाइदिनु छ, विभिन्न गर्नु छ। त्यो भनेको के हो त भन्दाखेरि तपाईँमा चाहिँ के छ, स्ट्रेस छ, तनाव छ तपाईँलाई। Then when a Nepalese woman or any person stressed already with the things happening in life, then they are also abused, whether physically, sexually, emotionally, economically. Oh, that's more brown out to the brain. र अब तपाईको त्यति मात्र होइन, तपाईको त्यो घर आएपछि काम गर्नु त त्यो एउटा कुरा, त्यही माथि श्रीमानको लात पनि खानुपर्ने, श्रीमानको बात पनि खानुपर्ने, त्यही माथि तपाईको चाहिँ सामाजिक रूपमा चाहिँ तिरस्कार सहनुपर्ने, पैसाको अभाव भयो भने के हुन्छ, दिमागको बत्तीहरू चाहिँ झ्याप गरेर चाहिँ जल्दै चाहिँ ब्राउन भनेको चाहिँ अँध्यारो हुन्छ रे, तनावमा रहन सक्छ। So no wonder suicide by hanging is increasing in Nepal. त्यसै कारणले अब नेपालमा झुन्डिएर मर्ने प्रथा किन बढ्दैछ भन्दाखेरि चाहिँ एक दिन होइन, दुई दिन होइन, 3 दिन, दिनका दिन अफिसको, घरको, समाजको, यो सासूको, ससुराको कुरा सहदा अब बाँच्न पुग्यो भनेर चाहिँ अनि त्यो खालको चाहिँ अन्तिम निर्णयमा चाहिँ झुमिन्छ। So how do you know that the brain is already going brown out? अब तपाईको मस्तिष्क चाहिँ तपाईको पीडित छ अथवा प्रभावित छ भनेर कसरी थाहा पाउने त? So this is what you look for in burnout. So burnout is an illness where you have energy depletion. So even if you have already slept very long, when you wake up, you still feel tired. र बर्न आउट भनेको चाहिँ तपाईको जतिखेर थकाइ लाग्ने के 12 घण्टा सुत्दै उठ्दाखेरि अझै पनि जिउ सुतेपछि त फुर्तिलो हुनुपर्ने हो नि त हैन, तपाईको चाहिँ 12 घण्टा सुत्दै उठ्दाखेरि अझै पनि हात यस्तो लत्रेको जस्तो, कुमबाट तपाईको कुम ठाडै हुन नसके जस्तो हुन्छ। अब त्यो भयो भने कसरी थाहा पाउने? त्यो तीनटा सूत्र छ, त्यो सूत्रबाट चाहिँ हामी बर्न आउट भएका छौँ कि छैनौँ थाहा पाउन सकिन्छ। The second one is negativism. So you're always thinking negative, like nothing is going to come out good
in this world. त्यस कारणले बर्न आउट तपाईँ चाहिँ के अरे एकदम थकित हुनुभएको छ, तपाईँको चाहिँ मानसिक रूपमा पीडित हुनुभएको छ भन्ने कुरालाई थाहा पाउनुको तिनवटा कुरा छ। पहिलो कुरा के भयो? एक्जस्टन र एनर्जी डिप्रेसन भनेको जति खाए पनि, एक थाल खाए पनि ताकतै छैन, तपाईँको 12 घण्टा सुते पनि ताकतै छैन, त्यो पहिलो कुरा, पहिलो लक्षण त्यो। दोस्रो लक्षण भनेको के हो भन्दाखेरि नेगेटिभिजम अर सिनिकल फिलिङ भनेको जतिखेर नकारात्मक मात्रै सोच्ने क्या, जतिखेर पनि तपाईँको चाहिँ उल्टो उल्टो सोच्न आउने, त्यो भयो भने पनि तपाईँको त्यसले के देखाउँछ भन्दाखेरि तपाईँ शारीरिक रूपमा अस्वस्थ हुनुहुन्छ भनेर देखाउँछ। And of course, if your brain is brown out, you make mistakes often, you can't perform well in school or at work or at home. र जब तपाईँ बर्न आउट अथवा तपाईँ चाहिँ शारीरिक रूपमा चाहिँ थकित हुनुहुन्छ भने काम गर्यो भने तपाईँको केही न केही बिग्रेको हुन्छ, चाहे स्कुलमा काम गर्नुहोस्, चाहे घरमा काम गर्नुहोस्, कहाँ ढङ्ग नपुगे जस्तो, कहाँ के नमिला जस्तो, गल्तीमाथि गल्ती मात्रै भइरहन्छ। Another brownout would be pathologic anxiety. So anxiety is normal when you're going to take an exam, you feel duk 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 duk, but after the exam it should go away. When it keeps coming, even if there's no more stressor, that's pathologic anxiety, and that's already an indication that your brain has gone brown out. र अर्को तपाईँको एन्जाइटी भनेको चाहिँ डर हो। हामीलाई चाहिँ जस्तो भोलि एक्जाम छ भने आज तपाईँको मुटु ढकढक हुनु, थरथरी हात काम्नु, तपाईँको चाहिँ खुट्टा लगलग काम्नु, त्यो स्वाभाविक हो, भोलि एक्जाम छ। तर एक्जाम सकिसके पछाडि पनि अझै पनि तपाईँको मुटु ढुडु भइरहेको छ, अझै पनि हात कामिरहेको छ भने त्यसले के देखाउँछ भन्दाखेरि चाहिँ बर्न आउट अथवा तपाईँ मानसिक रूपमा तपाईँ तनावमा हुनुहुन्छ भनेर चाहिँ थाहा गराउँछ। 9 वटा मध्येमा एउटा मिलेर हुँदैन, 5 वटा चाहिँ निरन्तर मिल्यो भने चाहिँ त्यो व्यक्तिमा डिप्रेसन छ भनेर थाहा पाउन सकिन्छ। So if you have sleep disturbance, that means either you keep on sleeping because you don't want to face the world anymore, just sleep, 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 or you don't sleep at all anymore. That's sleep disturbance. तपाईको चाहिँ डिप्रेसनमा चाहिँ पहिलो लक्षण के रहेछ त? या त धेरै सुतिरहने, कसैलाई पनि बोल्न मन नलाग्ने, सुतिरहन मात्र मन लाग्ने, कसैको अनुहार हेर्न मन नलाग्ने, या त सुत्नै नसक्ने, तपाईको टुवा गरेर चाहिँ तारा गरेर बजे जस्तो तपाईको हेरिरहने। Then A is anhedonia, that means you don't feel any pleasure, like your dopamine is missing. र अर्को ए बाट छ, ए भनेको हेडोनिया, हेडोनिया भनेको चाहिँ खुसी हुने, के नाच्यो भने आफूलाई नाच्न नचुन लाग्ने, एन्ड हेडोनिया भनेको त्यहाँ नाचेपछि त्यसै गरे तपाईको तपाईको चाहिँ एकदम चाहिँ अनुहार झुकाएर हैन, तपाईको त्यो नाचेको पनि मतलब छैन, उलाई खुसी पनि छैन, त्यस्तो गरेर बस्छ। D is dukkha, depressed. Dukkha. र डी भनेको दुःख, दुखी हैन, डी बाट चाहिँ दुखी, तपाईको डिप्रेस मुड भनेको जतिखेर पनि पानी गरेर बादल लाएर हेप्ते कस्तो दिन भएको छ भने दुखी भएर बस्ने। C is concentration problem. So you find difficulty passing your quizzes or your projects. You're not able to finish it because you cannot concentrate. र अर्को सी बाट चाहिँ के छ? कन्सन्ट्रेसन प्रब्लम्स भनेको चाहिँ तपाईले कुनै पनि कुरामा चाहिँ ध्यान दिन नसक्ने, यसो हेरे तपाई एकैछिनमा तपाई उता हेर्न मन लाग्ने, ध्यान तपाईको चाहिँ एक टक लगाएर दिन नसक्ने समस्या पनि डिप्रेसनको एउटा चाहिँ चिन्ह हो, लक्षण हो। W is weight changes because you keep on eating. Oh, my boyfriend left me. Eat and eat and eat. Or you don't eat at all. र W बाट वेट चेन्ज भनेको चाहिँ अब केटाले केटीको कुरा गर्नु, तपाईको चाहिँ केटाले छोड्नु, मेरो केटाले छोड्यो भनेर चाहिँ कुचु कुचु खाएको गरेर यत्रो मोटी हुने, हिजो तपाईको एउटा अगाडि पातली मान्छे मोटे हुने, या त खानै मन लाग्ने, एक महिना अगाडि मोटो मान्छे पातलो मरण च्यासे हुने। E is energy loss. So even if you have slept so long, you still feel tired. र अर्को ई बाट चाहिँ एनर्जी लस, मैले अघि भनिसक्नुभयो, जति सुते पनि जति खाए पनि ताकतै नआएको जस्तो चाहिँ अनुभव भयो भने त्यो पनि डिप्रेसनको चाहिँ लक्षण हो। The other E is excessive guilt. Oh, it's my fault it's raining. Oh, it's my fault that there was an earthquake. So you feel like it's your fault. र अर्को एक्सेसिभ गिल्ट भनेको जुन कुरामा तपाईको कुनै हातै छैन त्यसमा तपाईले आफूलाई दोषाउने के, हिजो दोलखामा चाहिँ गाडी लड्यो, मेरो कारणले गर्दा लड्यो, मान्छे मर्यो, काठमाडौँमा चाहिँ बाइक दुर्घटना भयो र मेरो कारणले गर्दा भने तपाईसँग सरोकार नभएको विषयमा तपाईलाई चाहिँ ग्लानि फिल हुने, त्यो पनि डिप्रेसनको चाहिँ एउटा चिन्ह हो, लक्षण। B is psycho, brain, motor, movement of the brain. So psychomotor retardation is you feel like, oh, my brain is not working. Or psychomotor agitation, you want to sleep already, but your brain just keeps on running and running and running. र P बाट साइकोमोटर रिटार्डेसन अथवा एजिटेसन भनेर भन्छ, तपाईको या त दिमाग चलेको गर्ने, या त दिमाग
चल्नै नसक्ने अथवा केही गर्छु भने तपाईँ दिमागले कामै गर्दैन, त्यो पनि डिप्रेसनको एउटा चाहिँ लक्षण हो। And the last one, of course, is suicide. र यी सबै कुरा हुँदाखेरि अन्तमा त्यो व्यक्तिले के गर्छ त, अब म मात्र चाहिँ मेरो चाहिँ लागि बेकार हो भनेर चाहिँ आत्महत्याको चाहिँ प्रयत्न गर्दछ। त्यहाँबाट के सुन्यौ त, हाम्रो मस्तिष्क कसरी काम गर्छ, मस्तिष्कका भागहरू के हुन्, विभिन्न खालको न्युरोट्रान्समिटरहरू के हो, त्यसले के काम गर्छ भनेर चाहिँ हामीले सुनिसक्यौँ होइन। त्यस कारणले अब सुनिसके पछाडि अब हाम्रो यो मानसिक अवस्थालाई, स्वास्थ्यलाई कसरी तन्दुरुस्त राख्ने भन्ने कुरा, जुन 5वटा कुराहरू छन् त्यसलाई याद गर्नु। So number 1, stop caffeine use. र यदि तपाईँ मानसिक रूपमा स्वस्थ रहन चाहनुहुन्छ भने केलाई बन्द गर्नु पर्यो? क्याफेन भएको कुराहरू चाहिँ सेवन गर्न चाहिँ बन्द गर्नु पर्दछ अरे। Because as you can see, caffeine causes minus to the brain. भनेपछि क्याफेन केमा पाइन्छ? चिया कफीमा पाइन्छ होइन। त्यसकारणले चाहिँ चिया कफी खाने आदत अथवा दिनको तपाईँको चाहिँ 20 कप 30 कप खाने मान्छेहरूको के हुन्छ? ब्रेनमा चाहिँ पलाइबल माइनसमा दिन्छ। The one on the right is an echoplanar imaging. So it's also like PET scan. And as you can see, the one on top, no caffeine. The one below, those are caffeine. Whether it's just 1 cup of Nepalese masala tea, milk tea, or 3 cups, that's moderate use, or 5 cups, high use, it's the same brownout. तपाईले हेर्नुभयो भने त्यहाँ उतापट्टिको चित्रलाई हेर्नुभयो भने यो माथिको भागमा लो युजर्स भनेर भनेको छ हैन, तपाईको जहाँ बत्ती बलेको छ, अनि मोडरेट युजर्स भनेको छ जहाँ पनि बत्ती ठिकै छ, हाई युजर्स। तल हेर्नुभयो भने नेटिभ क्याफेनमा हेर्नुभयो भने चाहे 1 कप खाओस्, चाहे 3 कप खाओस्, चाहे 5 कप खाओस्, त्यहाँ के देखिन्छ त? ब्राउन आउट देखिन्छ, अथवा त्यो बल्नु पर्ने बत्ती अथवा चाहिँ हाम्रो मस्तिष्क चाहिँ स्वस्थ हुनुपर्ने त्यो चाहिँ अस्वस्थ भएको देखिन्छ अरे। So caffeine is in your coffee, milk tea, black tea, Mountain Dew, Coca-Cola. त्यस कारणले चाहिँ त्यो क्याफेन केमा पाइन्छ त? ब्ल्याक टी, मिल्क टी, माउन्टेन ड्यू, कोका-कोलामा पाइन्छ। If you want soft drinks, you can drink Fanta, Pepsi. No, not Oh, not Pepsi. Pepsi, okay. 7-Up and Sprite. त्यस कारण स्प्राइट, 7-अप, फ्यान्टामा चाहिँ क्याफेन हुँदैन अरे। त्यस कारणले चाहिँ चिसो खाँदाखेरि पनि पेप्सी, कोक, माउन्टेन ड्यू खानु भएन, त्यसमा क्याफेन हुन्छ। तर स्प्राइट, 7-अप, फ्यान्टामा चाहिँ क्याफेन हुँदैन, त्यो खान चाहिँ सक्यो। If you want tea, drink ginger tea instead, or lemon tea, honey tea. र चिया खाने तपाईँले आदत छ भने अब त्यो मिल्क टी, ब्ल्याक टी नखानुहोस्, हनी टी खानुहोस्, जिन्जर टी खानुहोस्। चिया खाने अरू पनि तरिकाहरू छन् होइन, तपाईँ हर्बल टी खानुहोस्, त्यसले राम्रो गर्छ। So goodbye milk tea, goodbye masala tea. त्यस कारणले अब एकदम मनलाई तपाईँको कठोर बनाएर बताउँदा तँलाई आजदेखि खान्न मिल्क टी भनेर भन्नुहोस् न तपाईँले। When I arrived in Nepal, I like masala tea, milk tea, and I drank it every day. I was so excited when Bukhar would say, "Come on, let's drink milk tea." Okay. नेपालमा पहिलोपल्ट आउँदाखेरि चाहिँ मलाई त्यो अब नेपालमा मसला टी अब कुहिरेर खाने त्यही मसला टी भनेपछि हुरुके हुन्थ्यो। मलाई पनि मसला टी चाहिँ मनपर्ने र कसैले बोलायो भने तपाईँको चाहिँ गएर चाहिँ चुस्की मारिहाल्ने मसला टी। But your milk tea is made up of black tea. हाम्रो मिल्क टीमा के गर्छ? हामी चियापत्ती हाल्छ, त्यो चियापत्तीमा चाहिँ क्याफेन हुन्छ अरे। So cannot be, right? Roxy also does this to your brain, brown out. त्यस कारणले अब पार्टीमा 1 प्याक, 2 प्याक, 3 प्याक, अब 1 बोतल, 2 बोतल अब कति खानुहुन्छ होइन, त्यो पनि के हो? खानु भएन। त्यसले हेर्नु त अब हेल्दी ब्रेनमा चाहिँ बल छैन, त्यो प्याक आधा प्याक खाने मान्छेको बल छ। Churut, whether vape or tobacco that you bite on, and betel nut. Betel nut is served every time you finish eating in a restaurant. I observed. Yes. Betel nut does this to your brain, brown out. अब चुरोट खानुहोस्, तपाईँको सुर्ती च्याप्नुहोस्, अथवा सुपारी एउटा चपाडा कडा पारेर बस्नुहोस्, जे गर्नुहोस्, त्यहाँ गएर हेर्दा नखाँदाखेरि पुरा छ। 1 पफ, 1 सर्को चुरोट खाँदाखेरि त्यो सेकेन्ड पिक्चर हेर्नुभयो भने अलिकति लाइट कम भएको छ। 3 पफ्स, 3 सर्को खाँदाखेरि अलिकति धेरै कम भएको छ। 1 सिगरेट, एउटा चुरोट सकाउँदाखेरि चाहिँ पुरै अन्धकार छ। 3 सिगरेट्स कामै गर्दैन ब्रेनले भने जस्तो छ। देखाएको छ। So
So, goodbye, Churut. Goodbye, Bettelnut. चुरुटलाई गुड बाई भन्नु अनि पछि गएर फेरि टिपेर गोजीमा हाल्नु Goodbye, Gaza. So, Gaza also does this to your brain. Brown out. गाजालाई के गर्नु एकछिन गुड बाई भन्नु बेलुका फेरि तपाईँको Number 2 tip. Exercise. Especially if you are perimenopausing or